दर्शकबिन नमस्ते तपाईं हेर्दै हुनुहुन्छ अखबार अनलाइन टेलिभिजन र अखबार अनलाइन टेलिभिजन मार्फत यो लकडाउनको समयमा म यतिखेर काठमाडौँको माता तीर्थमा आइपुगेको छु यो बस्तीमा आज हामी यो कामका लागि आउँदै छौं तपाईंले मेरो छेउमा एकजना आमा देख्नुहुन्छ उहाँ आमा चाहिँ बिरामी हुनुहुन्छ यो लकडाउनको कारण उहाँलाई समस्या परेको छ र त्यसैगरी समस्या पर्यो भनेर फोन गर्नुभयो बौद्धमा बस्ने समाजसेवी देशमाया लामा जुन दिदी हुनुहुन्छ उहाँलाई फोन गर्नुभयो अनि हामी उक्त टोली देशमाया दिदी अनि त्यसैगरी रिना दिदी र त्यसैगरी किरण दाई लगायतको टोली हामी आज यो माता तीर्थमा आइपुगेका छौँ र आमाको छेउमा बसेर म तपाईँहरूलाई भनिरहेको छु उहाँ एउटा मृत्युबाट बाँचेर आउनुभएको छ हुन त एउटा ब्लड क्यान्सर भइसकेपछि हाम्रो समाजमा धेरैले माया मार्ने चलन छ तर पनि अहिले उहाँको स्वास्थ्यमा सुधार आइसकेको छ डाक्टरले जुन औषधि दिइराखेको औषधिलाई अलिकति थोरै सुधार आएको छ भनेर भन्नुभएको छ तर उहाँ सुधार त आयो तर उहाँको आर्थिक अवस्था पनि त बुझ्नुपर्ने अर्को पाटो छ किनकि उहाँले त्यो जुन उपचार गर्दाखेरि लागेको खर्च यतिखेर उहाँको आफ्नो भएको घर पनि सक्नुपर्ने अवस्था छ बेच्नुपर्ने अवस्था छ उहाँलाई पाल्ने एकजना छोरा हुनुहुन्छ उहाँले काम गरेर खान पाए त म आमालाई पाल्छु भन्दै हुनुहुन्छ यो अवस्थामा उहाँको अहिले यो लकडाउनमा परेको समस्याप्रति समाजसेवी देशमाया दिदी र हाम्रो टोली त्यहाँ पुगेर हामीले केही उहाँलाई केही सहयोग गरेका छौँ तपाईँहरूले हेरिरहनु भएको छ दर्शकबिन यदि तपाईँहरू पनि उहाँलाई आर्थिक सहयोग गर्न चाहनुहुन्छ उहाँको अवस्थालाई हेरेर आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने मैले डिस्प्लेमा नम्बर राखिदिएको छु उक्त नम्बरमा फोन गरेर आफ्नो सहयोग जुटाइदिन सक्नुहुनेछ दर्शकबिन यो भिडियो अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला त्यसै गरी यो भिडियो सके सहयोग जुटाइदिनु होला नसके यो भिडियोलाई दयालु मनहरूसम्म पुऱ्याएर सहयोग गरिदिनु होला सेयर गरिदिनु होला धेरै ठाउँमा पुऱ्याइदिनु होला भन्न चाहन्छु स्वरोजगार बनाऊ आत्मनिर्भर बनाऊ अलायन्स प्राइवेट लिमिटेड पुतली सडक आमा अहिले जुन तपाईँ बिराम उसम्म चलाए के अरे साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघसम्म चलायो माघसम्म चलायो माघसम्म चलाएपछि रेगुलर दियो इन्जेक्सन दिनको एउटा सधैँ दियो 150 के अरे 1050 लिँदो रहेछ इन्जेक्सनलाई औषधलाई 1300 लिँदो रहेछ 13000 लिँदो रहेछ 13000 औषधि अनि त्यहाँ हजुरको त्यो उसलाई इन्जेक्सनलाई चाहिँ 100 के अरे 1050 अनि सलाइनहरू यताउता अब सिरेन्जहरू के गरेर गर्दा त अब हजुर कति 2-3 हजार के अरे 3000-4000 जति लाग्थ्यो दिनमा भनौँ दैनिक खर्च 4000 जति दैनिक खर्च हजुर त्यत्रो अब 6 महिना जस्तो नै दैनिक त्यति खर्च गर्नुभयो जस्तो जेठदेखि माघसम्म हजुर अनि त्यो अवस्थामा चाहिँ तपाईँले खर्च चाहिँ कसरी व्यवस्था गर्नुभयो व्यवस्था थियो बाबु त्यतिखेर थियो नभएको कुरा गर्नु हुँदैन त्यतिखेर थियो कि अलिअलि खर्च भएर मैले कहीँबाट पनि मागेकी थिइनँ कतैबाट आएको छैन अहिलेसम्म न मलाई दिनु पर्यो मलाई यस्तो भएको छ भनेर कतैको सहयोग मैले लिएको होइन यो सहयोग चाहिँ आफ्नै उसबाट चाहिँ भयो आफ्नै थियो अहिले चाहिँ जुन मुलुक लकडाउनमा छ यतिखेर समस्या पनि परेको छ तपाईँलाई कस्तो खालको समस्या परेको छ यतिखेर यतिखेरको समस्या हजुरको अहिले चाहिँ अब त्यही हो खर्च बर्चको चाहिँ अलिक गाह्रै हुन्छ अहिले अब अलिअलि चाहिँ यसो हजुर खानालाई हजुर खानालाई चाहिँ अब अप्ठ्यारै छ अब बाहिर निस्किन पाइँदैन बाहिर निस्क्यो बल्ल बल्ल अलिक पर आफू बिराइ मान्छे अब छोरोलाई अब जा भने ऊ डराउँछ जान मान्दैन आफै बिस्तारै बिस्तारै गयो अनि चार पाँच ठाउँ बस्दै अलिक उकालो जस्तो हुन्छ ठाउँ अलि अप्ठ्यारो छ अनि बस्दै गरेर चाहिँ लिएर आउँछु अलिअलि गरेर सामानहरू ल्याउने गरेर अनि खाइरहेको थियो अब तेलहरू ल्याउनु पऱ्यो तिन तरकारी ल्याउनु पऱ्यो सबै ल्याउनु पऱ्यो होइन त्यसरी ल्याएर खाइएको थियो त्यहाँ ज्वाइँ हुनुहुन्थ्यो ज्वाइँले एउटा
नातिनी चाहिँ हुनुहुन्छ त्यहाँ पर उहाँ पाल्पा जानुभएको छ उतातिर उहाँले चाहिँ अनि नाम लेखाइदिएर चाहिँ त्यहाँ गाविसबाट अलिकति त्यहाँबाट मगाउनु भएको थियो त्यहाँ कति 5 किलो दियो कति दियो चामल थाहा पनि छैन 1 किलो दाल 5 किलो चामल हजुर त्यो त उहिले अब हजुरको कति भइसक्यो अनि के हुनु सुरुवातै हो 5 किलो चामल त्यही त्यसपछि अरू पाउनु भएको छैन अरू त अब कसले दिनेर भन्नु त कहाँ गएको थियो र कहीँ गएकै थिएन हजुरको अनि अहिले जुन बौद्धदेखि देशमाया दिदी रिना दिदीहरू आउनु भएको छ उहाँले तपाईँलाई केही सहयोग पनि गर्नुभएको छ के भन्नुहुन्छ उहाँप्रति धन्यवाद दिन्छु म त उहाँलाई धेरै धेरै धन्यवाद सबैजनालाई यस्तो बेलामा यसरी आएर चाहिँ हजुरहरूले सहयोग गर्नुभयो त्यसमा चाहिँ धेरै धेरै धन्यवाद छ मेरो हजुरको जुन बिमार छ पहिले पैसा थियो उपचार गर्न सक्नुभएको थियो अब पैसा पनि सकिएको छ अहिले यो हाम्रो अखबार अनलाइन टेलिभिजन हेरेर बस्ने धेरै विदेश विदेशमा रहनुहुने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब अहिले त हजुरको के भन्नु मैले होइन अब माग्नु यतिखेर अलि भएन अलिक गाह्रो पर्छ अब उहाँहरूलाई पनि गाह्रो होला कस्तो कता हेर्ने के गर्ने भनेर अब सहयोग भन्ने कुरा चाहिँ अब परे बेला हजुरलाई म चाहिँ फोन गर्छु अनि चाहिँ हजुरले चाहिँ अब बाहिर उहाँहरू बस्नेहरूलाई चाहिँ अब दाजुभाइलाई सबैलाई चाहिँ भनौँला अहिलेको हजुरको लकडाउन चाहिँ खुलेपछि त अलिअलि राहत पनि ऊ पनि दिन्छ भत्ता दिन्छ अलिअलि भत्ता ल्याएर पनि यसो अलिअलि खान सकिन्छ खाना त सकिएला अब उपचार गर्नलाई त गाह्रो होला नि उपचारको लागि अहिले हजुरको डाक्टरले अलि सकिया छ भनेको छ औषधि भएको औषधि सकिया छ भनेको छ म त्यस्तो माग्न चाहन्न हेर्छु म भन्न चाहन्न अहिले मलाई परेपछि नभई नहुने भएपछि म भनौँला हजुरलाई नम्बर छोडिराखिदिन्छु होइन म भनौँला जुन बेला चाहिन्छ त्यो बेला हजुरलाई भनौँला यतिखेरको उसमा चाहिँ म अहिले भन्दिनँ सबैलाई लकडाउन छ सबैलाई गाह्रो छ आपत छ मभन्दा कति पीडित पीडितहरू हुनुहुन्छ होइन उहाँहरू पनि म पीडित भएँ मभन्दा पीडित धेरै धेरै पनि उहाँहरू पनि हुनुहुन्छ उताको सहयोग गरेछु हजुरहरूले जतातिर मलाई पऱ्यो भने म हजुरहरूलाई खबर गर्छु हजुर आफै यति धेरै बुझ्ने हुनुहुन्छ तपाईँको परिवारमा चाहिँ को हुनुहुन्छ अहिले जुन तपाईँ थलिएर बस्दाखेरि सेवा गर्ने को हुनुहुन्छ घरमा परिवारहरू एउटा छोरी छ एउटा ज्वाइँ अनि एउटा यही छोरो हो अब बहिनीका छोराछोरी छन् तिनीहरूले सहुलियत गरे तिनीहरूले सहयोग गरे जमैले भन्नु पर्यो कुर्नेमा सहयोग गरे अर्थमा त के गर्नु पर्यो र होइन कुर्नेमा यताउतामा सहयोग गरे ब्लड चाहियो धेरै ब्लड धेरै उपलब्धि गराए अब ब्लड चाहिँ किनेर चाहिँ ओसारेको ओसारे गरेँ अब सुरुवातमा पाइएन ब्लड त्यतिखेर चाहिँ ब्लड हजुरको चाहिँ अब त्यहाँ उसबाट चाहिँ आफ्नै छोराले बहिनीको छोराले दिएर गोकर्णमा बहिनीको छोराले दिएर त्यसले दिएर चाहिँ त्यही ब्लड लिएर आएँ अब डक्टरले चाहिँ तपाईँको सबै औषधिहरू चाहिँ रोकिसक्यो अहिले रोकिसक्यो ब्लडको औषधि के अरे क्यान्सरको औषधि सबै रोकिसकेको छ अहिले तपाईँको त्यो इन्जेक्सन पनि रोक्यो हजुर जुन औषधि रोकेको चाहिँ के सुधार भयो भनेर सुधार भयो भनेर रोकेको सुधार भयो अब उनीहरूको कोर्स होला नि त हजुरको जति महिनाको कति दिनसम्म स्टेप बाई स्टेप हुन्छ हजुर हजुर त्यो कोर्स भन्ने कुरा हजुरको 1 महिना ग्याप गर्दै दिँदै गऱ्यो 1 महिना बिचमा 1 महिना ग्याप गऱ्यो अनि लगालगी दियो दिनदिनै यहाँबाट धाएँ दिनदिनै गएँ दिनदिनै उहाँ उसमा जानु पर्यो शिविर हस्पिटल जानु पर्यो शिविर हस्पिटल दिनदिनै जानुभयो बानेश्वरमा हजुरहरूलाई हजुरहरूलाई पहिला त धन्यवाद धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा सहकर्मी भएकोमा अब मम्मीको सवालमा म भन्छु अब मम्मीलाई चाहिँ अब सुरुमा मम्मीले अब त्यतिकै निचमाएर बसिरहनु भएको थियो अब सामान्य दिन त अब ज्वरो आयो भनेर व्यवस्था गरिरहनु भएको थिएन र मैले के भने ए मम्मी जिन्दगीभन्दा ठुलो कुरो पैसा होइन पहिला जिन्दगी हेर्नुहोस् अब ज्वरो आएला तपाईँलाई ल मान न मैले 84 व्यञ्जनै बनाएर दिएँ तपाईँलाई रुच्छ त्यस्तै हो सम्पत्ति भएर पनि जिउ स्वस्थ भएन भने के अर्थ तपाईँ जानु हेल्छ गराइ नगर्नु त भनेर जचाउनु जानु हुँदाखेरि अनि त्यसपछि फेला पऱ्यो मैले बोल्नु पनि मम्मीको रोग भेलामा फेला पऱ्यो भने र सुरतमै आउनुभएछ धेरै धेरै धन्यवाद तपाईँ सुरतमा आउनुभयो अब तपाईँको रोग निको हुन्छ म ग्यारेन्टी लिन्छु भन्नुभयो डाक्टर साहबले त्यसो भन्नुभयो र अनि उहाँको रोग निको भयो र अब हामीले त अब गऱ्यौँ अब जसरी आमालाई बचाउने काम गऱ्यौँ अब चुनौती भनेको अबको चाहिँ
इजले मैले कमाएर खुवाउनु पर्ने आमालाई म आफै बेरोजगार भएर बसेछु त्यही भएर यहाँसँग सहयोग थापेको मैले लकडाउन भइदियो होइन यस्तो विश्वव्यापी सङ्कटै छ लकडाउन भन्दा पनि यो लकडाउन अब लकडाउन क्रस गरेर अब मैले केही काम गरेर खाना पाएँ भने चाहिँ म आमालाई म हेर्न सक्छु म गर्न सक्छु अब त्यस्तै पऱ्यो भने यहाँहरूलाई अब हामी सहयोगको लागि याचना गरौँला जस्तो आमाको उपचारको लागि अहिलेसम्म कति खर्च भयो अनि ऋणहरू कति लाग्यो के लाग्यो मम्मीको लागि मम्मीले त अब आफ्नो तरिकाले भनिहाल्नु मम्मीको कुरा काट्न चाहन्न अब मैले अगाडि दिजुलाई पनि बाहिर यहाँलाई मैले फ्ल्यास गरेको कुरो अहिले मम्मीले नै कुरा काट्नु भएको जस्तो भयो होइन मम्मी दुःख देखाउनु नि क्या मम्मीले र म पनि अब कुरा काट्न चाहन्न अब जे भयो होइन अब त्यो कुरो मैले 11.5 लाख खर्च मैले सो गरेँ 11.5 लाख जति खर्च भयो अब घर बेचेर पनि अब जिउनुपर्छ भन्ने हाम्रो अवस्था आइसकेको थियो अब लकडाउनले गर्दाखेरि घचक रोकियो यो अब रोकेपछि अब किनबेच पनि हुँदैन अब गाह्रो हुने भयो होइन कसरी चलाउने हो भन्ने चुनौती छ मेन त मैले अब यो उमेरमा अब यसो अब सक्ने जब मैले आफूले गर्न सक्ने होइन पाएँ भने म गर्छु र गरेर आमालाई म हेर्छु एउटा मैले एउटा गरी खाना पाएँ भने आमालाई हेर्न सक्छु हजुर म त के भन्छु भने अब सहयोग त मलाई अब जरुरी छ सरहरू होइन यहाँहरूको आफ्नो इच्छाहरूले इच्छा आफ्नो शक्तिले बर्खतले भ्याएसम्म हामीले गर्नुहोस् भने हाम्रो मेरो पनि आशा छ अपेक्षा राखेको छु आमाले मेरो आमाले त भन्नुभयो पढ्दैन भनेर भन्नुभयो होइन अब मैले चाहिँ अब खुलेरै भनिदिन्छु मही पनि माग्ने ढुङ्गो पनि लुगाउने भन्ने जस्तो कुरो किन गर्नु होइन दिदी अहिले जुन बौद्धदेखि तपाईँ यो सतुङ्गलमाथि यो माता तीर्थ एरियामा आउनु भएको छ यहाँ किन आउनुभएको यहाँ चाहिँ अब किन त्यो हिजो कति बजे भने बेलुकातिर 3 बजीतिरदेखि फोन आयो कि थुप्रै फोनहरू आयो आइसकेपछि एउटा फोन चाहिँ यस्तो अपरिचित फोन आएपछि यो फोन चाहिँ मैले धेरै फोनहरू उठाएकै थिएन भ्याएको थिएन अनि त्यहाँबाट भुरी बतास पनि त्यस्तै आइरहेको थियो अनि यो फोन बज्यो अनि त्यहाँबाट यसो हेरेको यो कहिले नआएको नम्बरहरू थुप्रै आयो अनि उठाएँ उठाइसकेपछि यो भाइले चाहिँ फोन गरेर रहेछ अनि यो चाहिँ दिदी नमस्कार भनेर भने को बोल्यो होला भाइ यो त नम्बर त मैले चिनिनँ भनेको त अँ त हजुरले त चिन्नुहुन्न म चाहिँ यहाँ माता तीर्थबाट हो भनेर कहाँ हो यो थाङ्गोडतिर पर्छ होइन भन्दा हो रे अनि के भयो भाइ भनेको त मलाई एउटा समस्या छ भनेर भने के समस्या भएको भनेर भनेपछि हामीलाई चाहिँ तपाईँको नम्बर हामीले खोजेर यसो यसो गरेर भेटेँ अनि तपाईँको चाहिँ हामीलाई खानुलाई नै एकदमै गाह्रो भइसक्यो आमा र छोरा हामी दुईजना मात्रै छ मेरो आमा 60-70 वर्षको म 35-40 कति वर्षको भनेर भने 45-46 वर्षको हो भन्यो अनि त्यसपछि के गर्नु पऱ्यो मैले के सहयोग गर्नु पऱ्यो त भन्दा हामीलाई खानुलाई नै छैन अब लकडाउन पनि खोल्दैन कहिलेसम्म होला यो लकडाउन अनि खोल्दैदेखि म आफू काम गर्नु सक्ने छ तर मेरो आमा क्यान्सर पीडित आमालाई अलिकति बिसेक भएको जस्तो छ धेरै पैसाहरू गयो सानो मेरो एउटा घर छ 2-3 कोठाको त्यो पनि अब बेच्नु भनेको लकडाउनले गर्दा बेच्नु पाएन यस्तो ऋणहरू छ भन्ने कुरा गरेँ उसले अनि त्यसपछि चाहिँ मैले एकदमै मनमा सबै फोनहरूभन्दा उसलाई चाहिँ अलिकति आमाको त्यो क्यान्सर भन्ने बित्तिकै म अलिकति ध्यान त्यसमा दिएँ कि त्यसैमा अलिकति इम्पोर्टेन्ट जस्तो लागेर ठिकै छ म भोलि बिहान भाइ बिहान फोन गर भनेर भनेपछि फेरि आज बिहान यस्तो चाँडो फोन गरेँ उसले अब फोन गरेपछि म चाहिँ अब भाइ आफू त्यति टाढाबाट भाइलाई यहाँ रासन लिन आऊ अलिकति राहत लिन आऊ 2-3 हजारको चामल दाल तरकारी लिन आऊ भन्नुलाई त एकदम टाढो छ गाडी कुनै पनि चलेको छैन अब म उपाय एकछिन म हेर्छु कुनै मेरो भाइहरू आयो भने मेरो एकजना समाजसेवी भाइ छ किरण गुरुङ अनि त्यो भाइले भनेपछि दुईजना त्यो भाइ एउटा अखबार टेलिभिजनको मिडियाको भाइ र अनि त्यो किरण गुरुङ आयो भने ऊ दुईवटालाई पठाइदिन्छु भनेर मैले भनेको थिएँ भनेपछि भाइले हुन्छ भने अब उसले दुईवटालाई फोन गरेको 11-12 बजी जाने भने मलाई चाहिँ एकदम पिर परिरहेको छ उसको कुराले उसले त्यो फोनमा भनेको कुरा मेरो आमालाई नि क्यान्सर म आफै पनि लकडाउनले गरेर कहाँ गएर मागौँ अब मेरो त भर्खर 48 वर्ष मान्छे माग्नु मान्छे दिँदैन अनि त्यहाँबाट त 5 किलो चामल दिएको अरे उहाँ ओडाबाट त्यो चामल त 6-7 दिनमा सिद्धियो अहिले त 3 महिना भइसक्यो भन्ने कुरा उसको भनिसकेपछि मेरो दिमागमा त्यही परिरहे अनि त्यस कारण म चाहिँ अब केही न केही गरौँ यो दुईवटालाई पठाउँ भनेर भन्दाखेरि चाहिँ होइन दिदी पनि जाउँ भनेपछि अनि म चाहिँ त्यसैको लागि चाहिँ अब आमा र भाइलाई चाहिँ अलिकति राहत केही न केही आमा र छोरालाई यो लकडाउनभरि खानु भने ऊ भन्ने आउने बित्तिकै 1 महिनालाई पुग्छ भनेर कस्तो खुसी भएको देखेन 25-30 किलो चामलले त दिदी हामीलाई त 1 महिनालाई पुग्छ भनेर उहाँ रमाइरहेछ त्यो भाइ चाहिँ त्यस कारण मलाई चाहिँ जसो भने चाहिँ गरिब पीडितको फोन आइसकेपछि मेरो दिमागमा त्यो अलिकति केही नै परिसकेपछि जाउँ न त भन्ने कुरा चाहिँ आफै नआए पनि दुईजनाले ल्याइदिए 2-3 जना मेरो भाइ बहिनीहरू छ सबै पुर्याउने लगिदिए त हुने हो तर दिदी जाउँ न त त्यहाँ भनिसकेपछि आमा क्यान्सर भने आमाको मुख पनि हेरौँ न त म चाहिँ 2 जना लगेर देऊ भनेर भनेपछि होइन दिदी पनि जानुपर्छ मलाई म त्यस कारण आयो होइन आयो
अब उलाई यति भन्छ ओर्लिने बित्तिकै कस्तो खुसी भयो अहिले चाहिँ यति सहयोग गरे भने पनि के हुन्छ भने यही अखबार अनलाइन टिभीबाट चाहिँ अरु साथीहरुले पनि थाहा पाउँछ के अरु साथीहरुले विदेशमा बस्नेहरु सबैले थाहा पाउँछ हैन अनि थाहा पाइसकेपछि के हुन्छ त हजुरलाई फोन गरे नि आइपुग्छ अर्थात हामीलाई नै फेरि फोन आइपुग्छ के आइपुग्छ अ दुखा बाबु मान्छेलाई नै सहयोग हो यो अब जस्तो तपाईको नाममा अब यो यो सहयोग दिनु है भनिसकेपछि फेरि हामी फेरि लिएर आउँछौ यो यहाँ जुन माता तीर्थमा आउनु भएको छ देशमा दिदीसँग आउनु भएको छ हजुरहरु समाज सेवा गर्न आउनु भएको छ निरन्तर यो अभियानमा लागिरहनु भएको छ नि हजुर भाइ भाइ अब यसरी हजुरहरुले फोन गर्नुभयो म पनि घरैमा थिए के म अब घरमा बिजी नै हुन्छु भाइले जब फोन गरेपछि अनि मलाई त एकदम दुःख लाग्यो कि अब उहाँहरूको यस्तो समस्या देखेर तर आमालाई चाहिँ कस्तो लाग्यो भनेदेखि आमा चाहिँ दुःख देखाउनु हुँदैन रहेछ अब आमा शब्द नै त्यही त हो नि है जस्तो आमालाई धेरै दुःख छ मैले बुझिसकेँ अब हामीले गर्न सकेको अलिकति सहयोगले अब हजुरहरूलाई एक महिनासम्म पुग्यो भने पनि अब देश विदेशमा सबैजनाले हेर्नुभएको दिदी बहिनी दाजुभाइहरूलाई चाहिँ म यही भन्न चाहन्छु उहाँ आमा निर्मला निर्मला आमालाई चाहिँ हजुरहरूले यसो सहयोग गरिदिनुहोस् अब अलिअलि सहयोगले पनि उहाँको राम्रो हुन्छ उहाँलाई राम्रो हुन्छ यही भन्न चाहन्छु अब यस्तो क्यान्सर पीडित उहाँ ब्लड क्यान्सर भएको फर्स्ट स्टेपमै उहाँले चाहिँ अब चाल पाएर चाहिँ उहाँ जाति त हुनुभयो तर कसरी अब जाति हुनुभयो भने त उहाँकै मनमा छ त्यही भएर देश विदेशमा सबै रहनुभएको दाजुभाइ दिदीबहिनीहरू चाहिँ यति सहयोग गरिदिनुहोस् यही भन्न चाहन्छु दर्शकबिन यो भिडियो यहाँहरूले त हेरिसक्नु भएको छ उहाँको अवस्थाको बारेमा पनि उहाँले बोलिसक्नु भएको छ यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव अनि कमेन्ट बक्समा लेख्न नभुल्नु होला त्यसै गरी यो भिडियो हेरिसकेपछि तपाईँलाई सहयोग गर्न मन लागेको छ भने मैले अघि पनि भनेको छु डिस्प्लेमा मैले नम्बर राखेको छु र भिडियोको मुनि डिस्क्रिप्सनमा पनि मैले नम्बर राखिदिएको छु उक्त नम्बरमा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ यदि सहयोग गर्न सक्नुहुन्न भने पनि यो भिडियो धेरैभन्दा धेरै समाजसेवीहरूको सहयोगी मनहरूसम्म पुऱ्याएर पनि तपाईँहरूले ठुलो सहयोग गर्न सक्नुहुनेछ मैले यही अपेक्षा राख्दै यो भिडियो तयार गरेको छु दर्शकबिन फेरि अर्को भिडियोमा उपस्थित हुनेछु यो भिडियोबाट बिदा चाहन्छु नमस्ते म हिँडेँ अब तपाईँ राम्रोसँग बस्नु होला है त हस् हामी हिँडेँ ल भाइ हामी गएँ है त गए बा ल अब यसो सम्झिँदै गर फोन गर्दै गर है आमाको